कर्ता मानने श्री राजेन्द्र प्रसाद पाण्डेलाई नेपालको संविधान दोस्रो संशोधन विधेयक 2073 माथि राख्नु भएको आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। मान्यजीको समय 4 मिनट, यसपछि माननीय श्री कृष्ण प्रसाद पौडेल। सभामुख महोदय, नेपालको संविधानको दोस्रो संशोधन विधेयकमाथि आफ्नो संशोधन पेश गर्दै म केही आफ्ना भनाइहरू राख्नको लागि उपस्थित छु। सभामुख महोदय, यो संविधान संशोधन विधेयक अहिले ल्याएको यसो स्थिति हेर्दा चाहिँ मान्छे मरेको बेलामा घरमा जग्गा किन्ने कुरा हुँदैन। अब तराई डुबेर यस्तो बेहालको अवस्था छ, जनता बेहालमा छन्, हामी संविधान संशोधन गर्न बसेका छौँ। साँच्चै यो संविधान संशोधनलाई महत्त्व दिया भए हलको अवस्था पनि त्यस्तै हुन्थ्यो होला। म त्यतातिर पनि सङ्केत गर्न चाहन्छु। सरकारका मन्त्रीहरू मन्त्रालयतिर बाटोमा हिँड्दाखेरि बाटो पाइसाध्य छैन, मन्त्रीहरूको हालत पनि यहीँ म त्यस्तै देख्छु। त्यस हुनाले यो संविधान संशोधनको लागि नभएर जनतालाई झुक्याउनलाई ल्याएको, खास गरी मधेसका जनतालाई झुक्याउनको लागि ल्याइएको प्रस्ताव हो भन्ने लाग्छ। म मधेस केन्द्रित राजनीतिक दलका मित्रहरूलाई पनि म आग्रह गर्न चाहन्छु, अहिलेको सरकारले धेरै झुक्याइसक्यो तपाईँहरूलाई, अब बढ्ता नझुक्किनुहोस्, यस्तो झुक्किने लालीपपबाट प्रभावित नहुनुहोस् भनेर आग्रह गर्न चाहन्छु। यो संविधान संशोधन प्रस्ताव मैले त कस्तो लागेको छ भने यो संविधान संशोधन प्रस्ताव फेल हुने ग्यारेन्टी छ, पास हुनेवाला छैन। अङ्क गणितले बताइसकेका छ, कुन कुन पार्टीले यो संविधान संशोधन प्रस्तावमा भोट हाल्छन् त्यो पनि प्रष्ट थाहा छ। यति थापाई जबरजस्ती हामी किन ल्याउँदैछौँ यो संविधान संशोधन प्रस्ताव? भोलि फेल गरेर अनि 7 गते भारत भ्रमणमा जाने प्रधानमन्त्रीको हालत चाहिँ के होला? आफैले राखेको प्रस्ताव फेल भएको प्रधानमन्त्री अनि भारत जाँदाखेरि उनको हैसियत चाहिँ के हुन्छ? यो प्रधानमन्त्रीको मात्र होइन, राष्ट्रकै पनि हैसियतमाथि शङ्का गर्ने स्थिति हुन्छ। त्यसो हुनाले यतातिर ध्यान जाओस् र यो प्रस्तावलाई सुरुक्क फिर्ता लिएर अहिले कुबेलाको बाजा हो यो भन्ने कुरा सरकारले बुझोस् भन्ने लाग्छ। यो संविधानमा कार्यान्वयन गर्ने बनावर हामीले बनायौँ, कार्यान्वयन गर्ने सिलसिलामा थुप्रै समस्या होलान्, म अहिले देखिरहेछु। अहिले हामी ऐन बनाइरहेछौँ, स्थानीय तहको ऐन बनाइरहेछौँ, अरू पनि ऐनहरू बनाइरहेछौँ। त्यही ऐन बनाउने सिलसिला पनि हामी अनुभव गर्दैछौँ कि कैयौँ विषयमा हाम्रा संविधानमा उल्लेख भएको कुराहरू बाजिएका रहेछन्, अब त्यसलाई संशोधनको आवश्यक छ। यतातिर हाम्रो ध्यान जाने हो कि अहिले यो अहिले आवश्यकै नभएको भाषाका सवाल, अब नागरिकताका सवाल, अनेक सवाल उठाएर हामीले जे गरिरहेछौँ यो गलत गरिरहेछौँ भन्ने लाग्छ। र मैले भनिरहेको छु, बल्ल बल्ल स्थानीय तहले राष्ट्रिय सभामा भोट दिने जे अधिकार प्राप्त गरेको छ त्यो अधिकार खोस्नको लागि समेत पनि यहाँ संविधान संशोधनको प्रस्ताव आएको छ। र यस्ता खालका गलत तर्क, गलत विषय राखेर संविधान संशोधन गरेर यो राष्ट्रको हित हुनेवाला छैन, अहिलेको सम्बोधन पनि हुँदैन। र म संविधान संशोधन चाहने साथीहरूलाई, सबै दललाई आग्रह गर्छु, प्रदेश प्रतिनिधि सभाको निर्वाचनमा जाउँ, प्रदेश सभाको निर्वाचनमा जाउँ, दलमा भोट मागौँ, हामीलाई भोट दिनुहोस्, हामी यति कुरा पुरा गर्छौँ भनेर मागौँ। त्यही आधारमा जनताले पत्याएछ।